तपाईँलाई स्वागत छ। आज हामीहरू एसबीआई डेबिट कार्ड कसरी बनाउने अनलाइनबाट यस सम्बन्धी सानो डेमो प्रस्तुत गर्न गइरहेका छौँ। सबैभन्दा पहिले इन्टरनेट ब्राउजर खोल्ने र त्यसमा सिटी एक्सप्रेस मनी ट्रान्सफरको होम पेज खोल्ने, www.cityremit.com यो होम पेज हो। ओके, त्यसपछि सिटी रेमिटको होम पेज खोल्छ। होम पेजमा यतापट्टि उस साइडमा तपाईँ रेटहरू देख्न सक्नुहुन्छ। आज 1 लाखको लागि यो रेट छ होइन, र अनलाइन फर्म भर्नको लागि चाहिँ राइट ह्यान्ड साइडको अलिक टपतिरको साइडमा अनलाइन रजिस्ट्रेसन फर्म क्लिक हियर भन्ने अप्सन छ, त्यहाँ क्लिक गर्ने। क्लिक गरिसकेपछि एउटा एप्लिकेसन फर्म खुल्छ, यहाँ लेखा छ मेम्बरसिप एप्लिकेसन। प्लिज कम्प्लिट द फलोइङ फिल्स, यो स्ट्रिक मार्क आर म्यान्डेटोरी। सो यसमा लगाएको सबै स्ट्रिकमा लगाएको छ नि, यिनीहरू चाहिँ पुरै फिल गर्नुपर्ने हुन्छ। यदि फिल गर्न भने सबमिसन हुँदैन। पहिलो अप्सन छ सेलेक्ट अप्सन, ओपनिङ अफ न्यू, ओके दिस इज रेमिटेन्स अकाउन्ट, ओके ओपनिङ अफ रेमिटेन्स अकाउन्ट। फर्स्ट टाइम कार्ड बनाउनको लागि अप्लाई गर्दै हुनुहुन्छ भने ओपनिङ अफ रेमिटेन्स अकाउन्टमा क्लिक गर्नु। यदि तपाईँले पहिल्यै कार्ड बनाइसक्नु भएको छ तर नयाँ रिसिभर नेपालमा, पहिला एउटा कार्ड छ र अहिले नयाँ कार्ड बनाउनको लागि चाहिँ रिसिभर इन्फर्मेसन यसमा क्लिक गर्दा हुन्छ होइन, नयाँ रिसिभर थप्नको लागि। र यसमै क्लिक गर्नु, केही प्रब्लम हुँदैन। स्ट्रिक्ट लगाएको भएर क्लिक गर्नुपर्ने हुन्छ ओपनिङ अफ रेमिटेन्स अकाउन्ट। त्यसपछि सेन्डरको इन्फर्मेसन भनेको जापानमा तपाईँ हुनुहुन्छ, तपाईँहरूको इन्फर्मेसन यहाँ भर्नुपर्ने हुन्छ। जाइरो कार्डमा जसरी लेखेको छ त्यसरी नै लेखिदिनु होला, सजिलो हुन्छ। फर्स्ट नेम, फर इक्जाम्पल मेरो नाम राम फर्स्ट नेम हो, मिडल नेम छैन अथवा छ भने प्रसाद त्यस्तो लेखिदिनु होला, र मेरो लास्ट नाम चाहिँ देवकोटा हो, DEVKOTA देवकोटा लेखेँ। र कन्ट्री भनेको यो नेसनालिटी हो, नेसनालिटी मेरो नेपाल, सो एन टाइप गरेर यहाँ नेपाल सेलेक्ट गर्ने। डेट अफ बर्थ जाइरो कार्ड हेरेर एकचोटि लेख्नु होला, सुरुमा चाहिँ 9, ओके क्यालेन्डर नै चाहिँ यसबाट सेलेक्ट गर्दा पनि हुन्छ। 1989 3 महिना भनेपछि मार्चको होइन 15 गरौँ, ओके 15 भयो। र मेल अथवा फिमेल क्लिक गर्ने। जिप कोड तपाईँलाई यहाँको युबिन बाङ्गो थाहा छ भने लेख्नुहोस्, थाहा छैन भने नलेख्दा पनि हुन्छ, किनकि तपाईँको जाइरो कार्डको पछाडि ठेगाना लेखेको हुन्छ, अगाडि अथवा पछाडि एड्रेस लेखेको हुन्छ, तर इङ्ग्लिसमा लेखिदिनु होला। जस्तै इक्जाम्पलको लागि टोकियो तो सिन्जु, ओके सिन्जु कु कु एन्ड देन के हुन्छ एकु निन्छ निन्छो। अब तपाईँको एड्रेस के छ त्यही अनुसार नै लेख्दैन, 2 को 10 को समथिङ कति छ होइन, 10 को जति छ अब त्यही अनुसार एड्रेस तपाईँको त्यो लेखिदिनु होला। बिल्डिङको नाम र रुम नम्बर पनि लेखिदिनु भयो भने सजिलो हुन्छ। जिप कोड तपाईँलाई थाहा छ भने लेख्दैनौँ, थाहा छ भने नलेख्दा पनि हुन्छ। त्यही पनि जापानमा 7 डिजिटको जिप कोड हुन्छ, 169 0073, ओके। टेलिफोन नम्बर जापानको मोबाइल नम्बर लेख्दा हुन्छ यसमा, 08038429995, ओके यो नम्बर लेख्थेँ। अर्को पनि ल्यान्डलाइन नम्बर छ भने त्यो लेख्दा हुन्छ, अथवा तपाईँको फ्यामिली मेम्बरकै अर्को नम्बर छ कसैको पनि लेख्दा हुन्छ। र यहाँ लेखेको टेलिफोन नम्बरहरूमा चाहिँ पैसा पठाइसकेपछि अथवा ट्रान्जेक्सनको म्यासेजहरू आउने हुनाले यो चाहिँ आफ्नो इन्डिभिजुअल मात्र लेख्दा राम्रो हुन्छ। इमेल आइडी लेख्दा पनि राम्रो हुन्छ, स्ट्रिक छैन, सो नलेख्दा पनि हुन्छ तपाईँको इच्छा। अकुपेसन, तपाईँ कुन भिजा स्ट्याटसमा जापानमा रहनु भएको छ अथवा के पेसा गर्नुहुन्छ, एउटा कम्पनीमा काम गर्नुहुन्छ भने कम्पनी इम्प्लोइ, अथवा आफै बिजनेसहरू गर्नुहुन्छ त्यस्तो छ भने सेल्फ म्यानेजमेन्ट गर्दा हुन्छ। र डिपेन्डेन्टहरूले हाउस वाइफ अथवा त्यस्तो केही लेख्दा हुन्छ, अथवा डिपेन्डेन्टहरू अब हाउस वाइफ नभएर अरू पनि हुनसक्छ, केही छ भने त्यस्तोमा अब यहीँ डिपेन्डेन्ट लेखे पनि हुन्छ, केही फरक पर्दैन, ओके डिपेन्डेन्टको केसमा। र राम्ररी म स्टुडेन्ट हो त्यही भएर स्टुडेन्टमा क्लिक गरेँ।
रिसिभरको इन्फर्मेसन चाहिँ तपाईँले पैसा पठाइसकेपछि नेपालमा कसले पैसा निकाल्ने हो, उहाँको नागरिकतामा जे नाम छ त्यही नाम नै लेखिदिनु होला। फर इक्जाम्पल, मैले दाईलाई पैसा पठाउँछु प्रायः छ, सो मेरो दाईको नाम चाहिँ रमेश हो, रमेश, मिडल नेम चाहिँ पिआर, या सिटी नागरिकतामा प्रसाद लेखा छ त्यही भएर, अनि लास्ट नेम चाहिँ देवकोटा, देवकोटा, ओके। र नेपालको जिप कोड यो खासै युज हुँदैन, सो नलेख्दा पनि हुन्छ, एसटी पिन लगाएको छैन, एड्रेस चाहिँ लेखिदिनु होला, एटलिस्ट डिस्ट्रिक्टको नाम लेखिदिनु होला, जिल्लाको नाम लेखिदिनु होला। फर इक्जाम्पल, मेरो कास्की जिल्ला भएको हुनाले कास्की लेख्थेँ, तपाईँहरूको जुन छ त्यही लेख्दा पनि हुन्छ, कास्की, त्यसपछि यहाँ लेखनाथ लेख्दा भयो होइन, अब त्यसरी जसरी बुझ्न सजिलो त्यसरी लेखिदिनु होला। यहाँ लेखेको एड्रेसले हामीलाई नेपालमा इन्फर्मेसन रिसिभरलाई दिनको लागि सजिलो हुन्छ। र रिसिभर चाहिँ मेरो रिलेसनसिप, प्यारेन्ट्स होइन, दाई हो, त्यही भएर ब्रदर अर सिस्टरमा क्लिक गर्ने, नेपालमा यो पैसा निकाल्ने हो कि नेपाल अटोमेटिक सेलेक्ट छ, कन्ट्याक्ट नम्बर नेपालको 977 लेख्नु पर्दैन, अथवा लेखे पनि फरक चाहिँ पर्दैन, त्यही पनि है 98, त्यसपछि 560, त्यसपछि 35, यो .. फोन नम्बर हुन्छ त्यो लेख्ने, र लेखिसकेपछि मोड अफ रिसिप्ट भन्नाले नेपालमा पैसा निकाल्ने कुन तरिकाबाट निकाल्ने, क्यास पेमेन्ट एट सिटी एक्सप्रेस मनी ट्रान्सफर प्राइभेट लिमिटेड भनेको नेपालको लगभग 4,000 बढी आउटलेटहरू छ क्यासहरू निकाल्ने मिल्ने ठाउँहरू, ब्याङ्कहरू अथवा बाहिरको रेमिटान्सहरू, तिनीहरूबाट निकाल्न मिल्ने हुन्छ होइन, क्यास पेमेन्ट गर्नुभयो भने जहाँबाट पनि निकाल्न मिल्ने हुन्छ। यदि क्रेडिट टु रिसिभर्स ब्याङ्क अकाउन्ट गर्नुभयो भने चाहिँ यो नयाँ अप्सन खुल्छ, त्यो अप्सन भनेको रिसिभरको ब्याङ्कको खातामा पैसा जम्मा गर्ने भने हो, त्यो भएर रिसिभिङ ब्याङ्कमा अब तपाईँको नेपालको कुनै खातामा डाइरेक्ट जम्मा गर्नुपर्ने हो भने एकाउन्ट होल्डरको नाम त्यही माथि लेखेको हुन्छ, रमेश प्रसाद देवकोटा भएकै मान्छेको अकाउन्ट यहाँ डिटेल लेख्नुपर्ने हुन्छ। फर इक्जाम्पल, रिसिभिङ ब्याङ्क चाहिँ नेपालमा, फर इक्जाम्पल, कन्टकी डेभलपमेन्ट ब्याङ्क, कन्टकी डेभलपमेन्ट ब्याङ्क छ, र यसको ब्रान्च चाहिँ मानौ, यसको ब्रान्च चाहिँ फर इक्जाम्पल है न्यु रोड पोखरा, ओके, एकाउन्ट नम्बर चाहिँ तपाईँको एकाउन्ट, अब जे खाता छ त्यो खाता यहाँ टाइप गरिदिनु होला, र प्रपोज अफ रेमिटान्स चाहिँ मुख्यतः के प्रपोजको लागि पठाउनुहुन्छ, त्यसमा चाहिँ ब्रदरलाई भएको भएर अब म स्टुडेन्ट छु, नेपालमा लोन ल्याएको थिएँ, अब त्यो लोन पेमेन्टको लागि, ओके, म लोन पेमेन्टमा क्लिक गर्छु, तपाईँ लिभिङ एक्सपेन्सहरू अथवा एजुकेसन कस्ट यिनीहरूमध्ये चुज गर्न सक्नुहुन्छ। र यदि ब्याङ्कको खाता नेपालमा छैन भने यो अप्सन क्लिक नगरेर क्यास पेमेन्टमा क्लिक गर्नुभयो भने सबभन्दा सजिलो हुन्छ, जहाँबाट पनि पैसा निकाल्न मिल्छ। यी दुईवटा अप्सनमध्ये एउटा अप्सन चुज गर्नुहोला, तर एउटा चाहिँ गर्नु नै पर्ने हुन्छ। र पर्पज अफ रेमिटान्स पनि सिलेक्ट गरिसकेपछि आइडी कार्डको साइड 1 र साइड 2 छ, साइड 1 भनेको तपाईँले जापानमा जुन जाइरो कार्ड पाउनुहुन्छ, रेजिडेन्सियल कार्ड अथवा एलएन कार्ड, त्यसको साइड 1 भनेको फ्रन्ट साइडको र साइड 2 भनेको चाहिँ ब्याक साइडको फोटो, जाइरो कार्डको फोटो चाहिँ अगाडि र पछाडिको तपाईँले खिचेर कम्प्युटरमा पहिले सेभ गरेर राख्नुभयो भने उसले सजिलो हुन्छ, अथवा यो सबै एप्लिकेसन फर्म मोबाइलबाट पनि भर्न सक्ने हुनाले पहिला जाइरो कार्डको अगाडि र पछाडिको फोटो खिचेर मोबाइलमा सेभ गर्नुहोस्, अनि यहाँबाट नै कुन फोटो हो त्यो फोटो सेलेक्ट गर्न मिल्छ, एउटा चुज गर्नुहोस्, ओके। फर इक्जाम्पल, मैले पनि एउटा कुनै फोटो चुज गर्छु है, ठ्याक्कै फोटो त छैन होला, एक्सन के जेपिजे रहेछ, सो एउटा इक्जाम्पलको लागि मात्रै फोटो सेलेक्सन गरे हो, ओके, जाइरो कार्डको 1 अनि जाइरो कार्डको 2 भनेर यसरी, यसमा पनि अर्को अर्को फोटो चाहिँ त्यहाँबाट लिनुपर्ने हुन्छ। यसरी तपाईँको जाइरो कार्डको अगाडि र पछाडिको फोटो अपलोड गरिसकेपछि रिकमेन्डेड चाहिँ पासपोर्ट साइजको छ, अथवा मोबाइलले स्न्याप गऱ्यो भने नर्मल्ली अब जुन पनि लिन्छ यसमा नर्मल फोटोहरू चाहिँ। र यो टर्म्स एन्ड कन्डिसन्सहरू छ होइन, यो चाहिँ रेमिटान्सको टर्म्स एन्ड कन्डिसन्स हो, र पढ्न सक्नुहुन्छ, रेमिटान्सको फीहरू लाग्नेछ अथवा एक्सचेन्ज रेटहरूको बारेमा कुराहरू लेखेको छ, र यसमा सबै एग्री हुनुहुन्छ भने यहाँ टिक मार्क गर्नुहोस्, चेक गर्नुहोस्,
By submitting of this form, I hereby understand and agree to the terms and conditions with City Express Point Transfer Japan. यसमा लेखिसकेपछि लास्टमा सब्मिट गर्नुहोस् यो फाइनल फर्म एकचोटि चेक गरेर मात्र सब्मिट गरौँ ओके यसमा स्ट्रिकमा ठिक छ डन मेरो नाम रामदेव कोटा स्ट्रिक स्ट्रिकमा पुरै भरेको हुनुपर्ने हुन्छ पुरै हेरौँ ओके यो पनि कम्प्लिट छ यो पनि फोन नम्बर छ अकुपेसन पनि मार्क गरेको छ फर्स्ट नेम भनेको नेपालमा रिसिभ गर्ने मान्छेको नाम नागरिकतामा रामप्रसाद देवकोटा हो दाईको नाम ओके त्यो पनि ठिक छ अनि नेपालको एड्रेस भयो रिलेसनसिप मेरो दाई भाइ भएर ब्रदर नेपालमा पैसा निकाल्ने हो सो सेलेक्ट यहाँबाट नेपाल यो अटोमेटिकली नेपाल हुन्छ र यहाँ नेपालको फोन नम्बर यो इम्पोर्टेन्ट हुन्छ यदि यो बिर्सिनु भयो भने नेपालमा म्यासेज जाँदैन सो कन्ट्याक्ट गर्न अलिक गाह्रो हुन्छ यो चाहिँ केयर गरिदिनु होला र नेपालमा पैसा निकाल्ने खातामा भयो चाहिँ क्यास पेमेन्ट सरी यो क्यास निकाल्ने भयो चाहिँ क्यास पेमेन्ट यदि खातामा हो भने चाहिँ क्रेडिट टु रिसिभर्स ब्याङ्क गरेर यो डिटेलहरू आफै टाइप गर्नुपर्ने हुन्छ म्यानुअल्ली मैले क्यासको लागि बनाउनु लागेको त्यही भएर क्यास गरेँ ओके लोन पेमेन्टमा सेलेक्ट गरेँ जाइरो कार्डको अगाडि साइड वान जाइरो कार्डको पछाडिको साइड टूमा अपलोड पनि गरिसकेँ र लास्टमा यो भइसकेपछि अब सब्मिट गरौँ ओके द मेम्बरसिप फर्म सब्मिटेड थ्याङ्क यू फर युर रिक्वेस्ट अफ मेम्बरसिप इन आवर सर्भिस र यो थ्याङ्क यू भन्ने आइसकेपछि मेरो एप्लिकेसन फर्म कम्प्लिट भयो भनेर बुझ्दा हुन्छ र यो एप्लिकेसन फर्म अनलाइनबाट भरिसकेपछि कन्फर्म गर्नको लागि तपाईँहरूले हामीलाई कन्ट्याक्ट पनि गर्न सक्नुहुन्छ कन्ट्याक्टको लागि कन्ट्याक्ट असमा जानुहोस् अथवा होमपेजमै गएर पनि देख्न सकिन्छ होमपेजमा यहाँ विस्तृत जानकारीको लागि फर डिटेल भनेर यहाँ लेखाएको छ एउटा दुईवटा नम्बर छ होइन यिनीहरूमध्ये जुनमा फोन गरे पनि हुन्छ अनलाइनमा फर्म भरेको छ ठिक छ कि छैन भनेर यसमा सोध्नुभयो भने जानकारी लिन सकिन्छ र मोर डिटेल एड्रेसहरूको लागि चाहिँ कन्ट्याक्ट असमा पनि छ र ओके That's all. यदि तपाईँलाई यो अनलाइन फर्म भर्न अप्ठ्यारो लाग्छ भने यही नम्बरमै कल गरेर फर्म हार्ड कपी तपाईँको घरमा पनि मगाउन सक्नुहुन्छ ओके समयको लागि धन्यवाद यहाँहरूको दिन शुभ रहोस् नमस्कार